नेपालको संवैधानिक इतिहासमा पहिलो पटक जननिर्वाचित संविधान सभाले 2072 साल असोज 3 गते नेपालको संविधान जारी गर्यो। 35 भाग 308 धारा र 9 अनुसूची रहेको यो संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा जस्ता लोकतान्त्रिक मूल्य मान्यतालाई अंगीकार गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने मूलभूत उद्देश्य लिएको वर्तमान संविधान देशको मूल कानुन हो। यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुने व्यवस्था संविधानमै गरेको छ। नेपालको राजनीतिक इतिहासमा यो संविधानले पहिलो पटक संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई संस्थागत गरेको छ। विगतको केन्द्रीकृत शासन प्रणालीलाई अन्त्य गर्दै यो संविधानले सङ्घ, 7 प्रदेश र स्थानीय तह गरी 3 तहको संरचना व्यवस्था गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध र अधिकारको बाँडफाँड संविधानमै गरिएको छ। नेपालको संविधानले वंशज, अङ्गीकृत र सम्मानार्थ गरी 3 प्रकारको नागरिकता लिन सकिने व्यवस्था गरेको छ। वंशजको नागरिकता लिने प्रयोजनका लागि आमाको नामबाट पनि नागरिकता लिन सकिने व्यवस्था छ। वर्तमान संविधानले राष्ट्रका प्रमुख पदाधिकारीका लागि नागरिकता सम्बन्धी विशेष व्यवस्था गरेको छ। यी पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुन वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति हुनुपर्नेछ। यसै गरी नेपालको संविधानले मुलुकमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिएको छ भने सरकारी कामकाजको भाषा देवनागरी लिपिको नेपाली भाषा हुनुपर्नेछ। विश्वका अन्य लोकतान्त्रिक संविधानमा जस्तै नेपालको संविधानले पनि व्यक्ति वा समुदायका हकलाई मौलिक हकका रूपमा उल्लेख गर्दै विभिन्न 31 वटा हकहरूलाई मौलिक हकमा समेटेको छ। यो संविधानले संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री रहने संसदीय शासन प्रणाली अपनाएको छ। राष्ट्रपतिलाई राष्ट्र प्रमुख वा संविधानको संरक्षकको भूमिकामा राखेको छ भने मुलुकको सम्पूर्ण कार्यकारी अधिकार प्रधानमन्त्री तथा मन्त्री परिषदलाई दिएको छ। संविधानले 2 सदन सहितको संघीय संसदको व्यवस्था गरेको छ। संघीय संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनको व्यवस्था छ। प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 सदस्य रहनेछन्। 7 प्रदेशमा जनसङ्ख्या र भूगोलका आधारमा सदस्य सङ्ख्या फरक हुने गरी 1 सदनात्मक प्रदेश सभाको व्यवस्था छ। संघीय संसदको प्रतिनिधि सभामा बहुमत प्राप्त राजनीतिक दलको नेता प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था रहेको छ। प्रदेश सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रदेशको मुख्यमन्त्री नियुक्त हुन्छन्। यो संविधानले पहिलो पटक संघीय र प्रादेशिक मन्त्री परिषदको सदस्य संख्या निर्धारण गरेको छ। संघीय मन्त्री परिषदमा बढीमा 25 र प्रदेश मन्त्री परिषदमा सम्बन्धित प्रदेश सभाको कुल सदस्य संख्याको 20% नबढ्ने गरी मन्त्रीहरू रहने व्यवस्था छ। यो संविधानले संसदीय शासन प्रणालीमा केही नयाँ विशेषता सहित स्थिर संसदीय शासन प्रणालीको कल्पना गरेको छ। प्रधानमन्त्री र मुख्यमन्त्री नियुक्त भएको सुरुका 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था गरेको छ। यसैगरी संसद भित्रैबाट सरकार गठन गर्ने विकल्प रहेसम्म प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था परिकल्पना गरेको छ। यसैगरी नेपालको संविधानले स्वतन्त्र र सक्षम न्यायालयको व्यवस्था गरेको छ। न्यायपालिका अन्तर्गत केन्द्रमा सर्वोच्च अदालत रहनेछ भने सर्वोच्च अदालतको मातहतमा रहने गरी 7 वटै प्रदेशमा उच्च अदालत र प्रत्येक जिल्लामा जिल्ला अदालतको व्यवस्था गरिएको छ। वर्तमान संविधानले राज्यका 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त अंगीकार गरेको छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय सरकार सञ्चालनका लागि प्रत्येक 5 वर्षमा आवधिक निर्वाचन मार्फत प्रतिनिधिको चयन गर्ने व्यवस्था गरेको छ। सङ्घ र प्रदेशका प्रतिनिधिको निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली अंगीकार गरेको छ भने स्थानीय तहमा प्रत्यक्ष
निर्वाचन मार्फत प्रतिनिधिको छनौट हुने व्यवस्था छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले मात्र सबै कार्यहरू सम्पादन गर्न नसक्ने हुँदा केही विशेष कार्यका लागि यो संविधानले 6 वटा संवैधानिक आयोगहरू र 7 वटा अन्य आयोगहरूको व्यवस्था गरेको छ। यी आयोगहरूले भ्रष्टाचार निवारण, आर्थिक सुशासन, मानव अधिकारको संरक्षण, योग्य, निष्पक्ष र सक्षम निजामती प्रशासन लगायत राज्यको नीति निर्माणमा महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, थारू तथा खस आर्य लगायतको समानुपातिक सहभागिताको नीतिगत र संरचनागत व्यवस्थाका लागि विभिन्न कार्यहरू गर्दछन्। यिनै मुख्य विशेषताहरू रहेको नेपालको संविधानलाई लचिलो संविधानका रूपमा लिइन्छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी बाहेक संसदको 2/3 बहुमतबाट यो संविधानलाई संशोधन गर्न सकिने संवैधानिक व्यवस्था रहेको छ। नेपाली जनताको लामो सङ्घर्ष र बलिदान मार्फत प्राप्त वर्तमान संविधानको पूर्ण कार्यान्वयन गर्दै संविधानले लिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन र विकास सहितको समतामूलक समाजको निर्माणमा मद्दत पुगोस्। आम नागरिकको अपेक्षा यही छ।